आई एम सो सरी, म चाहन्न कि मेरो कुराले तिम्रो मन दुखोस्, तर मलाई एउटा कुराको चित्तै बुझिरहेको छैन क्या है। मैले तिमीलाई यति धेरै माया गर्दा पनि, यति धेरै मन पराउँदा पनि, यति धेरै चाहँदा पनि होइन, तिमीलाई यति धेरै पागल हुँदा पनि, तिमीले मलाई एकचोटि पनि होइन एकचोटि पनि राम्रो नजरले हेरेनौ कि? आखिर किन? आखिर ममा त्यति कमजोरी के थियो र तिमीले मलाई यति धेरै इग्नोर गर्नुपर्ने? होइन, सायद कमजोरी त ममा थियो नै, नत्र भने तिमीले मलाई त्यसै इग्नोर त किन गर्थ्यौ र? होइन, म तिम्रो लागि सुहाउने थिएन होइन, या म तिम्रो लागि कुनै पनि कुरामा पर्फेक्ट थिएन होइन, या तिमीलाई म मनै पर्दैन थियो होइन, के चाहिँ थियो त रिजन कि तिमीले मलाई यति धेरै इग्नोर गर्नुपर्ने? होइन, मलाई थाहा छ मैले 9 क्लासमा पढ्दाखेरि हो सायद मेसेज गरेको थिएँ होइन, त्यति बेला तिमीले रिप्लाई पनि गराएको थियो, मेसेज गराएको थिएँ, त्यस पछाडि मेसेज गराए गरी गर्थ्यो होइन, त्यति बेला तिमीलाई पनि सायद बोरिङ लाग्थ्यो होला, तिमीलाई पनि सायद डिस्टर्ब हुन्थ्यो होला, त्यति बेला म पनि अब त्यस्तै थिएँ कि, हुन्छ नि मेसेज गरेको गरी होइन, त्यति बेला साह्रै डिस्टर्ब गरेँ तिमीलाई, तर 3 वर्षपछि कल गर्छु भनेर फोन हानेको, तिमीले नम्बर ब्लक गरेछौ होइन, त्यस पछाडि हुन्छ नि फोन गर्छु भनेर ट्राई गरेको, नम्बर ब्लकमा रहेछ, त्यस पछाडि 3 वर्षमा मेसेज गरेको कामै भएन नि, तर आइएम एक्सट्रिमली सरी है, त्यति बेला मैले त्यस्तो गर्न नहुने थियो, अनि तर यति धेरै पागल भयो नि त्यो भनेर साध्यै छैन कि, त्यो पागलपनको बनायो भने एउटा कहानी बन्छ क्या, कहानी बन्छ बनायो भने होइन, तर एकदम क्रेजी भएको थिएँ म होइन, के भन्ने अब त्यो जस जति भन्दा पनि, जस जति सम्झाउँदा पनि मनै नमान्ने कि, मनले मान्दै मान्दैन कि, जति बेला पनि तिमीलाई नै खोजेर बस्छ, तिमीलाई नै माया गर्छ, सबैले भन्थ्यो भन्दा त त्यस्तो मान्छेलाई माया गर्छ क्या, तर त्यसले बालै दिन्न होइन, सबैले त्यही भन्थे, तिम्रो साथीले पनि धेरै गाली गर्यो होइन, यस्तो नगर उस्तो नगर भनेर, तर मनै मानेन क्या, तर त्यस्तै भयो, अनि तिमीले मलाई इग्नोर चाहिँ गर्यो किन? मलाई त्यो कुराको चाहिँ अलिकति उ गर्न मन छ कि, जस्तो तिमीले मलाई कुरा त गर्न सक्थ्यौ नि त, राम्रोसँग कुरा गर्न सक्थ्यौ, मलाई भन्न सक्थ्यौ नि त कुराहरू, जस्तो मलाई त्यसरी इग्नोर गर्नुपर्ने, मैले बनाउँदाखेरि मलाई गरेर हिँड्नुपर्ने, अथवा त्यस्तो त्यति धेरै गर्नुपर्ने, त्यति धेरै खराब त म थिएन होला नि त सायद होइन, त्यति धेरै खराब त थिएन होला नि त, तर पनि किन त, किन आखिर तिमीले मलाई किन यति धेरै इग्नोर गर्यौ? प्लिज आन्सर, मैले नराम्रो सोचेर भनेको होइन है, मलाई यति कुरा चाहिँ सधैँ सताउँछ क्या, यति कुराले सधैँ सताउँछ क्या, कि तिमीले मलाई किन यति धेरै इग्नोर गर्यौ, कि म त्यति नराम्रो छु होइन, त्यति खराब छु यार, कि मलाई कसैले कसैको नजरमा मलाई त्यति नराम्रो बन्न पऱ्यो होइन, त्यति खराब बन्न पऱ्यो, सो यो कुराको चाहिँ मलाई आन्सर चाहिन्छ जसरी पनि है, र यो भन्यो भने चाहिँ मलाई ब्लक गर्ने होइन, होइन ब्लक गर्ने होइन, अरू राम्रोसँग भन, ममा चाहिँ के कुराको कमी थियो, के थियो, अथवा के कुराले चाहिँ तिमीले मलाई यति धेरै इग्नोर गर्यौ होइन, या त तिमी मैले तिमीलाई त्यो कुरा भन्नुभन्दा अगाडि नै तिमी कसैसँग रिलेसनमा थियो होइन, तिमीले अरू कसैलाई माया गर्थ्यौ, किनकि तिम्रो पनि त मन हो, जति मैले तिमीलाई माया गर्छु त्योभन्दा धेरै तिमीले अरू कसैलाई माया गरेको थियो भने त तिमीले मलाई बाल दिने कुरा पनि त भएन नि होइन, सो के कुरा थियो त्यो कुरा चाहिँ आज बताइदेऊ, त्यस पछाडि म सधैँको लागि, त्यस पछाडि मलाई ब्लक गरे पनि जे गरे पनि हुन्छ, थ्याङ्क यू।